पनि कुमार राईको सभापतित्वमा आज एउटा समष्टिको युथलाई लिएर एउटा बृहत सभा भयो है. सभा हामीले राख्नुको औचित्य हाम्रो समष्टिबाट केही दिन मात्र अगाडि समष्टिका प्रेसिडेन्टले नै इस्तिफा दिएसके पश्चात हाम्रोमा त्यो जग्गाहरू फिलफिल गर्न साथै युवा मोर्चाको समष्टि सशक्त रूपले गठन गर्नको निमित्त हामीले आजको सभा राखेर पूर्णाङ्क समष्टि गठन युवा मोर्चाको गर्न सफल भयो. यसमा आजको सभापति सर्वसम्मतिले नै म सर्जु छेत्रीलाई चयन गरेको छ र एक अर्का कार्यवाहक सभापति भाइ सुन्दर राई र सेक्रेटरी सचिव भाइ सिद्धार्थ थापा मेमपाटाबाट हामीले यो पावर सबै जग्गाबाट सेन्ट्रलाइज गरेर राखेका छौँ है. र हाम्रो जम्मा 76 जनाको एउटा बडीको एउटा समष्टि कमिटी गठन भएको छ र हामी समष्टिमा एउटा युवाहरूलाई प्रोत्साहन गर्नुको निम्ति हामीले यो एउटा सङ्गठन तयारी गरेका हौ. साथै पार्टीको भविष्यमा हुने कार्यक्रमलाई हामीले जुन प्रकारले अङ्कमाल गरेर काम गर्नुपर्छ साथै केन्द्रीय समितिको जस्तो निर्देश हुन्छ हाम्रो समष्टिको युथका साथीभाइहरूले त्यसलाई हामी सिरोपर राखेर काम गर्छौँ. हामी कुनै पनि दङ्गा फसादमा जाँदैनौँ. हामी झै झगडामा विश्वास गर्दैनौँ. हाम्रो पहाडलाई शान्तिमय बनाउन साथै शिक्षित युवा भाइहरूलाई अघि ल्याउनको निम्ति साह्रै रोजगारको माध्यममा अघि लाउनुको निम्ति नै हामीले हाम्रो कार्यवाहक अध्यक्षको अनित थापाको हातलाई साथै काँधलाई डरिलो बनाउँदा हामी सधैँ तत्पर रहनेछ. र आज जति हाम्रा कमिटीहरू गठन भएको छ है र म एउटा कार्यकारी अध्यक्ष हिसाबले सम्पूर्ण टिमलाई नै म धन्यवाद दिन चाहन्छु. यही टिमले नै भोलिको दिनमा हाम्रो समष्टिलाई एउटा नयाँ राजनीतिक समीकरणमा दिशानिर्देश गर्छ भन्ने एउटा पूर्ण आशा छ. र भोलिको दिनमा जो अहिले ढाँचको राजनीति चल्दैछ है त्यो ढाँचको राजनीतिदेखि शिक्षित युवाहरू सचेत भएर अघि आउँदैछ. त्यो ढाँचको राजनीति वाकै निकै भएर नै अहिले नयाँ राजनीतिक समीकरणको निम्ति युवाहरू सम्पूर्ण युवाहरू तत्पर भएको छ. यसलाई नै हाम्रो समष्टिले अगाडि लगेर जानेछ. भोलिको दिनमा पहाडको राजनीतिमा पनि हाम्रो युवाहरूले अनि अहिले जुन कार्यवाहक अध्यक्ष छ उहाँको सोचमा नै यो सम्पूर्ण युवाहरूले साथ दिएर अगाडि जानेछ भन्दै सम्पूर्ण युवाहरूबाट नै हामी उहाँलाई आफ्नाका दुई साथको साथ दिएर अगाडि जानेछौँ.